नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। वैदेशिक रोजगारीको नाममा भिजिट भिसामा युएई पठाएर ठगी गर्ने क्रम कोरोना संक्रमणको बीचमा व्यापक बनेको तथ्य खुलेको छ। संस्थागत रूपमा कामदार पठाउने नेपालका मेन पावर कम्पनीहरूले आफूले कामदार पठाउँदै आएका कम्पनीहरूमा गरेको सम्पर्कको आधारमा भिजिट भिसा प्रयोग गर्न धेरै युवा युवतीहरू संयुक्त अरब इमिरेट्स युएई पुगेको रहस्य खुलेको। भिजिट भिसामा गए कम्पनी परिवर्तन गर्दै स्वतन्त्र रूपमा आकर्षक तलबमा काम गर्न पाइने भन्दै दलालहरूले मेन पावर कम्पनीबाट जाँदा समय लाग्ने र कोरोनाका कारण कम्पनीले भिसा पठाउन पनि ढिला गर्ने भन्दै प्रलोभनमा पार्ने गरेका छन्। भिजिट भिसामा जानेहरूले भने युएई पुगेपछि काठमाडौँमा भने जस्तो आकर्षक तलब र राम्रो काम पाउन सक्दैनन्। भिजिट भिसाको 3 महिने अवधि सकिएपछि उनीहरू ओभर स्टे भएर समस्यामा पर्ने गरेका छन्। नेपालबाट हुने मानव तस्करी रोक्न भिजिट भिसामा विदेश जाने यात्रुहरूमाथि सोधखोज र अनुगमन गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका कर्मचारीहरूलाई विशेष जिम्मेवारी दिएको छ। तर त्यहाँ खटिएका कर्मचारीले अनुगमन र नियन्त्रणको बदला विगतदेखि नै किन हो धन्दा गर्ने गिरोहसँग मिलेको हो कि भिजिट भिसामा पठाउने गरेका छन्। अहिले काठमाडौँको टोखा स्थित फरवेयर ह्युमन रिसोर्स सोल्युसन दर्ता नम्बर 1411 मेन पावर कम्पनीका भीमराज राईले भिजिट भिसामा पठाएको खुलेको छ। पठाउने बेलामा यो भिजिट भिसा होइन, उता पुगेपछि काम खोज्नु पर्दैन, सिधै कपडा प्याक गर्ने कम्पनीमा काम गर्न जाने, तलब 1050 बिराम पाउने भनेर भीमराजले 27 नेपालीलाई छक्याउँदा उनीहरू यति बेला युएईमा अलपत्रमा परेका छन्। अहिले त दुबईमा हामी अलपत्र पर्यौँ भनेर ती नेपालीहरूले फोन गर्दा भीमराज राईले उनीहरूलाई धम्की दिन थालेका छन्। अहिले त दुबईमा हामी अलपत्र पर्यौँ भन्ने ती नेपालीहरूलाई फोन गर्दा भीमराज राईले उनीहरूलाई धम्की दिँदै भन्न थालेका छन्, म कङ्ग्रेसको नेता हो, तिमीहरूलाई पैसा फिर्ता दिनुको सट्टा यहाँ प्रहरी र विभागका मान्छेलाई 2-4 लाख दिए भइहाल्छ भन्ने जवाब दिन थालेका छन्। जो चोर उसैको ठुलो चोर भनेको यही हो। आज हामीले यो विषयलाई कार्यक्रममा समेटेका छौँ। पुस्तौँदेखि नेपालमा बस्दै आएका लोप उन्मुख समुदायको संरक्षण गर्ने दायित्व राज्यको, तर सम्बन्धित निकायले ती राज्यको माग बेवास्ता गर्दा लोप उन्मुख समुदाय थप सङ्कटमा परेका छन्। झापामा पुर्खौँदेखि बसोबास गर्दै आएका पाहान समुदाय राज्यबाट उपेक्षित भएका छन्। आफ्नै भाषा संस्कृति र छुट्टै रहनसहन भएको पाहान समुदाय आदिवासी समुदायको सूचीमा समेत समेटिएका छैनन्। लोप उन्मुख आदिवासी समुदाय भए पनि सो सूचीमा नपरेकोमा पाहान समुदाय निराश छन्। यो रिपोर्ट पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा छ। यसको अलावा तपाईहरूको गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12424, फेरि नम्बर नोट गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12424 र एनसीएल नम्बर 98 015 72 424 मा हामीलाई कल गर्न सक्नुहुनेछ। यो दुईवटा माध्यम तपाईँलाई फोन नम्बर भयो। त्यस्तै गरी भाइबर नम्बर 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासोहरू हामीलाई कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्नेछौँ र यहाँहरूलाई हामीले भन्दै आएका छौँ। हामीलाई 3वटा माध्यम यहाँहरूलाई हामीले दिएका छौँ। तपाईँले त्यो 3वटा माध्यममध्ये जुनसुकै माध्यम पनि उपभोग गर्न सक्नुहुनेछ, उपयोग गर्न हामीसँग आउन सक्नुहुनेछ। र यो जुन नम्बरहरू हामीले यहाँलाई भनेका छौँ, जुन स्क्रिनमा पनि यहाँहरूले यति बेला देखिरहनु भएको छ, त्यो नम्बरमा फोन गर्नुहोस् र आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। कार्यक्रममा तपाईँले कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ, आफ्नो समस्या गुनासो राख्नुपर्छ भन्ने छैन। यी नम्बरहरूमा तपाईँले फोन गरेर तपाईले जुनसुकै समयमा हामीलाई फोन गरेर आफ्नो समस्याहरू टिपाउन सक्नुहुनेछ। तपाईले टिपाउनु भएका समस्याहरूलाई पनि हामी कार्यक्रममा प्राथमिकतामा
राख्नेछौँ र हामीले आज उठाएका कतिपय विषयहरू जुन रिपोर्ट मार्फत हामी वैदेशिक रोजगार सम्बन्धी रोजगारीका नाममा ठगिएको यो विषय राख्दैछौँ। यो पनि हामीलाई कल 24मा विशेष गरी हाम्रो हेल्प डेस्कमा फोन गरेर आफ्नो समस्या टिपाउनु हुने विदेशमा हुनुहुने नेपालीहरूले जुन समस्या राख्नुभयो त्यसैको आधारमा तयार पारेको रिपोर्ट हो। त्यसरी नै तपाईहरूले पनि जुन कुनै समस्या जुनसुकै जिज्ञासा हामीलाई कार्यक्रममा निर्धक्क राख्न सक्नुहुनेछ। तपाईँको गुनासो समस्यामाथि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयास हामी गर्नेछौँ। र आज हामीले कार्यक्रममा विशेष गरी 2वटा मुद्दाहरू उठाउँदैछौँ र त्यो सँगसँगै हामीले अन्य विषयहरू तपाईँका समस्या गुनासोहरूलाई पनि कार्यक्रममा हामी सम्बोधन गर्नेछौँ र यहाँहरूलाई हामीले भनिरहेका छौँ, तपाईँलाई माध्यमहरू बताएका छौँ फोन नम्बर हामीलाई सम्पर्क गर्नका लागि, जसका लागि सम्पर्कका लागि हामीसँग नम्बर रहेको छ टोल फ्री नम्बर 1660 01 12 424 र एनसिएल नम्बर रहेको छ 98 015 72 424। त्यसै गरी भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्याहरूमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र हामीले आज विशेष गरी वैदेशिक रोजगारका सन्दर्भमा हामीलाई दुबईबाट पठाउनु भएका दुबईबाट कन्ट्याक्ट गर्नुहुने सम्पर्क गर्नुहुने नेपालीहरूको गुनासोलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ। हुन त वैदेशिक रोजगारका सम्बन्धमा धेरै समस्याहरू हामी कहाँमा आउने गर्छन्, राख्ने गर्नुहुन्छ र उहाँहरूले राख्नुभएको समस्याहरूमाथि केन्द्रित रहेर हामी समाधान पनि खोज्ने प्रयास गर्छौँ। तर कतिपय अवस्थामा वैदेशिक रोजगारमा जाने व्यक्तिहरू आफैले कुनै पनि आफ्नै पहिलोका गल्तीका कारणले गर्दाखेरि यस्ता किसिमका कदमहरू हुने गरेका हुन्छन्। त्यसमाथि पनि जसलाई आरोपित बनाइएको हुन्छ ती आरोपितहरूलाई आरोप लगाउने प्रमाण पनि नहुने र त्यो अवस्थाले हामीले कतिपय त्यसको तथ्य पहिलाउने क्रममा हामी चुकिरहेका पनि हुन्छौँ र त्यसकारणले पनि ती विषयहरूलाई जुन मात्राले उठाउनु पर्ने हो त्यो उठाउन सकिरहेका हुँदैनौँ। यति बेला हामी नेपाली अलपत्रको यो प्रसङ्ग यहाँहरू बीच राख्छौँ। वैदेशिक रोजगारीको नाममा भिजिट भिसामा युएई पठाएर ठगी गर्ने क्रम कोरोना सङ्क्रमणको बीचमा व्यापक बनेको तथ्य यति बेला खुलेको छ। संस्थागत रूपमा कामदार पठाउने नेपालका मेन पावर कम्पनीहरूले आफूले कामदार पठाउँदै आएका कम्पनीहरूमा गरेको सम्पर्कका आधारमा भिजिट भिसा प्रयोग गरी धेरै युवा युवतीहरू संयुक्त अरब इमिरेट्स युएई पुगेको रहस्य खुलेको हो। भिजिट भिसामा गएर कम्पनी परिवर्तन गर्दै स्वतन्त्र रूपमा आकर्षक तलबमा काम गर्न पाइने भन्दै दलालहरूले मेन पावर कम्पनीबाट जाँदा समय लाग्ने र कोरोनाको कारण कम्पनीले भिसा पठाउन पनि ढिला गर्ने भन्दै प्रलोभनमा पार्ने गरेका छन्। यसैबीच आकर्षक तलब र राम्रो काम पाउने भन्दै काठमाडौँको टोखा सरस्वती स्थित फरएभर ह्युमन रिसोर्स सोल्युसन नामक मेन पावर मार्फत भिजिट भिसामा संयुक्त अरब इमिरेट्स युएई पुगेका 27 नेपाली यति बेला अलपत्र परेका छन्। दुबईमा रहेका नेपालीहरूको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। रोजगारीका लागि भिजिट भिसा मार्फत संयुक्त अरब इमिरेट्स युएई पुगेका 27 जना नेपाली अलपत्र परेका छन्। गत महिना काठमाडौँको टोखा सरस्वती स्थित फरएभर ह्युमन रिसोर्स सोल्युसन मेन पावर मार्फत त्यहाँ पुगेका उनीहरू अजमानमा अलपत्र परेका छन्। आफूहरूलाई आकर्षक रोजगारीको प्रलोभन देखाएर चर्को रकम असुलेको अलपत्र परेका नेपालीहरूको दाबी छ। उनीहरूलाई फरक फरक काम देखाएर फरक फरक मूल्य असुलेको बताइएको छ। अलपत्र परेका मध्ये एक नेपालीका अनुसार युएई आएको 1 महिना बितिसक्दा पनि उनीहरूले काम पाएका छैनन्। अझ उनीहरूलाई युएईको अजमान स्थित एउटा घरमा लगेर राखेका पाकिस्तानी एजेन्ट पहिलो दिनदेखि नै गायब हुँदा सबै नेपाली अलपत्र परेका छन्। युएईमा ल्याएर अलपत्र पारेको खबर पाएपछि त्यहाँ रहेको नेपाली जनप्रगतिशील मोर्चा मध्यपूर्वका प्रवक्ता अशोक केसीको पहलमा केही राहत वितरण समेत भएको थियो। राहत पाएको भोलिपल्टै उनीहरू बस्दै आइरहेको कोठाबाट समेत पनि निकालिएको छ।
पाकिस्तानी एजेन्टले लगेर राखेपछि त्यो घरमा बस्न थालेको 15 दिन मात्रै भएको थियो। एजेन्टले कोठा, बिजुली र पानीको पैसा नतिरेको भन्दै तिमीहरू बस्न पाउँदैनौ भनेर निकालेको र पठाउने मेन पावरलाई यसबारे तुरुन्त जानकारी गराउँदा पनि वास्तै नगरेको अलपत्र नेपालीहरू बताउँछन्। अहिले अलपत्र नेपालीहरू गैर आवासीय नेपाली सङ्घ NRNA UA शाखाको सेन्टरमा छन्। मेन पावरको जो मेन डाइरेक्टर हुनुहुन्छ उहाँसँग पनि हाम्रो केही ज्यानी दुश्मनी छैन, त्यस्तो दुश्मनी होइन, केही पनि होइन। तर अन्यायमा परेका नेपालीहरू विदेशमा ल्याएर अलपत्र पारेको छ, तिनीहरूलाई चाहिँ छिटो भन्दा छिटो उद्धार गरियोस् र कामको ठाउँमा काम या दामको ठाउँमा दाम उहाँहरूले तिरेर आएको अनुसार काम होस् र उहाँहरूले यदि नेपाल काम लगाउन सक्नुहुन्न र यदि मतलब उहाँहरूले भनेको अनुसार गर्न सक्नुहुन्न भने छिटोभन्दा छिटो नेपाल झिकाइयोस् र उहाँहरूको दाम फिर्ता गरियोस्। बिचल्लीमा परेका नेपालीहरूले NRNA UA शाखामा उद्धारका लागि पहल गरिदिन भन्दै निवेदन समेत दिएका छन्। निवेदनमा पीडित 27 जना नेपालीले उद्धार गरी नेपाल फर्किने वातावरण मिलाइदिन अनुरोध गरेका छन्। बिचल्लीमा परेका नेपालीहरूले आफूहरूले काम नपाएपछि मेन पावर कम्पनीसँग बारम्बार फोन गरेको तर काम भइहाल्छ भन्दै 1 महिना झुलाएको बताए। खाना बस्न 1000 भनेर पठाएको, उहाँ काममा जाँदाखेरि हामीलाई 13 घण्टा खर्च पनि खाने टाइम पनि छैन, त्यहाँ खाने लन्च टाइम छैन। अनि 13 घण्टा हामी फर्केर आयौँ। हामीलाई 1000 रुपियाँमा 12 घण्टा 28 दिन हामीलाई काम लगाउने भन्यो। हामी त्यो आश्वासनमा आएको होइन। हामीलाई 8 घण्टा 10 हामीलाई 26 दिनको 16-17 तिमीहरूले खाइपिई गरेर 40,000 मजाले बचाउँछ भनेर पठाए। भरे यहाँ आएर हेर्दाखेरि हिसाब गरेर यसो काम गरेको अनुसारले हिसाब गर्दाखेरि भरे हाम्रो 17-18,000 भन्दा बच्दैन रहेछ। अनि हामी त्यही भएर हामी पीडित भएर हामी हजुरहरूलाई के भन्न चाहन्छौँ भने हामीलाई नेपाल निकालिदिनुहोस्, त्यही आग्रह गर्छौँ हामी। तर जो चोर उसैको ठुलो चोर भन्ने नेपाली उखान यति बेला चरितार्थ भएको छ। 27 जना नेपालीलाई रोजगार दिलाइदिने प्रलोभनमा पारेर भिजिट भिसामा UAE पुर्याइएको फरेभर ह्युमन रिसोर्सका सञ्चालक भीमराज राईसँग दुबईबाट अलपत्र परेका नेपालीहरूको विषयमा जानकारी दिँदा उल्टै धम्काउन थालेका छन्। उनले आफू नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएको भन्दै धम्काएका हुन्। उनले NRNA-लाई कमिसन खोर भन्दै यसरी गाली बैजतीमा उत्रिएका छन्। सुर्ता चाहदिनँ म नेपाली कांग्रेसको केन्द्रीय सदस्य के गर्नुहुन्छ? मलाई मुर्चा सुर्छ होला, म नेपाल कांग्रेसको नेपालको मुर्चा भयो होला। अब के गर्नुहुन्छ तपाईँ? सब ठगहरू यिनीहरू पनि नेपाल मेन पावरबाट कमिसन खाने बहने घुसखोरी जस्तो लाग्छ मलाई। एनआरआरहरू त्यस्तो यिनीहरूले केही पनि त्यहाँको दिन दुखी पीडित गरिबलाई गर्ने मान्छे मैले देखेको छैन। प्लिज सर हेर्नुहोस् है, तिनीहरू एनआरएनको त्यहाँ अगुवाहरू कमिसन खोरहरू हो तिनीहरू सबै। त्यति मात्र होइन, मेन पावरका अर्का प्रतिनिधि रविन्द्र राईले त नेपालमा चुनाव आउन लागेको भन्दै प्रहरीलाई 1.5 लाख दिने, गुण्डालाई 50,000 दिने र राजनीतिक पार्टीलाई 2 लाख फ्याँकिदिने तर पीडितलाई 1 दिराम पनि नदिने धम्की दिएका छन्। चुनाव आउन लागेको छ हैन, पुलिसलाई 1.5 लाख दिन्छु, उसलाई गुण्डालाई 50,000 दिन्छु, जो आउँछ त्यसलाई के अरे पार्टीलाई 2 लाख फालिदिन्छु, तर म यिनीहरूलाई 1 दिराम पनि दिन्छु। UAE पुगेका यी नेपालीलाई प्याकिङमा काम लगाइदिने प्रलोभनमा 1,70,000 देखि 2,50,000 सम्म मेन पावर कम्पनीले असुलेको छ। काठमाडौँबाट उडेका उनीहरूलाई शारजाह विमानस्थलमा लिन सुजन राई आइपुगेका थिए। राईले साथमा रहेको डलर बुझेपछि उनीहरूलाई पाकिस्तानी एजेन्टको जिम्मा लगाएका थिए। सबैको भिसाको म्याद समाप्त भइसकेको छ। 6 जनाको पासपोर्ट पाकिस्तानी एजेन्टले नै राखेको बताइएको छ। नेपालमा हुने मानव तस्करी रोक्न भिजिट भिसामा विदेश जाने यात्रुहरूमाथि सोधखोज र अनुगमन गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमनका कर्मचारीहरूलाई विशेष जिम्मेवारी दिएको छ। तर त्यहाँ खटिएका कर्मचारीले अनुगमन र नियन्त्रणको बदला विगतदेखि नै धन्दा गर्ने गिरोहसँग मिलेर भिजिट भिसामा पठाउने गरेको आशंका गरिएको छ। दर्शकवृन्द, श्रम स्वीकृति नलिई गएकै कारण दुःख पाउनेहरूको संख्या बढिरहेको छ। तैपनि भिजिट भिसामा UAE, बराइम लगायतका श्रम गन्तव्य देश जानेको संख्या कम छैन। वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि भिजिट भिसामा घुम्न होइन, काम गर्न श्रमिक लगिएको बताएको छ। यसमा मानव तस्कर गिरोहहरू लागेको अनुमान गर्न सकिन्छ।
कानुन अनुसार रोजगारीका लागि विदेश जानु अघि श्रम स्वीकृति लिनुपर्छ, वैदेशिक रोजगार कल्याण कोषमा शुल्क तिर्नुपर्छ, आवधिक जीवन बिमा गर्नुपर्छ। यसरी प्रक्रिया पूरा गरेर जाँदा समस्यामा परे सम्बन्धित मेन पावर कम्पनी र रोजगारदाता जिम्मेवार हुन्छ। तर भिजिट भिसामा गएर रोजगारी गर्न खोज्नेहरू ठगिए वा अरू कुनै समस्या परे अझै जिम्मेवार हुन्छन्। उनीहरूले सहयोग तथा उद्धारको सुविधा पाउन पनि मुस्किल पर्छ। त्यसैले वैदेशिक रोजगारका जानकारहरू श्रमिकको भिजिट भिसालाई जुवा मान्छन्। यति बेला हामीसँग पशुपति खड्का हुनुहुन्छ, नेपाली जनप्रगतिशील मोर्चा मध्यपुरका सल्लाहकार हुनुहुन्छ यति बेला दुवैबाटै, जसले ती नेपालीहरूलाई उद्धार गर्नका लागि पनि र अझ भनौँ अहिले सेल्टर दिएर राख्नका लागि उहाँले सहयोग गरिरहनु भएको छ। उहाँ हाम्रो सम्पर्कमा आउनुभएको थियो र यस विषयमा यी सम्पूर्ण भिडियोहरू लगायत हामीलाई त्यहाँको विषयमा जानकारी गराउनु भएको हो। उहाँ यति बेला हाम्रो भाइबर सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। पशुपतिजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर नमस्कार। 24 सो सम्पूर्ण फ्यामिलीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यो प्रचार चाहिँ हजुरहरूले प्रचार गरिदिएको लाइभ कार्यक्रम दिएको उसमा र यो हाम्रो नेपाली सम्पूर्ण ल्याएर यहाँ मेन पावरले अलपत्र पार्ने कार्यक्रममा चाहिँ भइरहेको छ। त्यो कारण चाहिँ मतलब यो चाहिँ नेपाल सरकारलाई, नेपाल गभर्मेन्ट अथवा मतलब सम्पूर्ण नेपालीवासीहरूलाई यो ध्यान आकर्षण गराउनको लागि चाहिँ हजुरहरूको सहयोग को कारणले म गर्न सक्छु र हाम्रो सम्पूर्ण भाइहरू यही हुनुहुन्छ अहिले र उहाँहरूसँग पनि हजुरहरूले प्रत्यक्ष बुझ्न सक्नुहुन्छ। तपाईँले उहाँहरूलाई पनि देखाइदिनुहोस् र तपाईँले जानकारी गराइदिनु होला, किनभने कुराकानी गर्न अलिक नभए असहज हुन्छ। त्यस कारणले म यहाँसँगै कुराकानी गर्छु। अहिले उहाँहरूको अवस्था के छ, कसरी राखिएको छ, उहाँहरूको उद्धारको तयारी के हुँदैछ पछिल्लो समय, यस विषयमा जानकारी गराइदिनुहोस् न एकचोटि। म चाहिँ अहिले हालै एनआरएनको आरसिसी उपाध्यक्ष र मैले एनआरएलको यहाँको केन्द्रमा जानकारी दिएको छु। निराजन सिलवाल अध्यक्ष हुनुहुन्छ र पासन शेर्पाजी उपाध्यक्ष हुनुहुन्छ, विकास साई कोषाध्यक्ष हुनुहुन्छ। उहाँहरूको थ्रु अहिले उहाँहरूको सहयोगको कारणले र हामी सबै एउटा गैर आदिवासी टिम मिलेर उहाँहरूलाई बस्न खानको व्यवस्था चाहिँ राम्रो गरेका छौँ। उहाँहरूलाई बस्न खाना नभइकन उहाँहरूलाई नेपाल फर्काउनको लागि पनि मेन पावरसँग पहल गरिरहेको छौँ। मेन पावरले चाहिँ उल्टै हामीलाई राज धम्की दिने, हाम्रो यो पार्टी छ, ओ पार्टी छ, यो पार्टीको मान्छे हो, ओ पार्टीको मान्छे हो भन्ने धाक धम्की दिने र अनि उनीहरूले मतलब एउटा सुन्ने मतलब एउटा कानले सुनेर एउटा कानले उडाइरहेको छ र यी भाइहरू चाहिँ अहिले आत्तिरहेको छन् कि हामी के गर्ने होला, भोलि गएर कसो गर्ने होला भनेर आत्तिरहेको छन्। र एकजना यी मध्येमा एकजना भाइले बोलेर हजुरलाई हुन्छ हुन्छ उहाँसँग मलाई कुरा गराइदिनुहोस् त एकचोटि। हजुर यो भाइहरू हजुर हजुर नमस्ते। तपाईँ कसरी त्यहाँ पुग्नुभयो, तपाईँ कसरी त्यहाँ पुग्नुभयो, मेन पावरको भनिएको व्यक्तिले के भनेर त्यहाँ लानुभयो, एकचोटि जानकारी गराइदिनुहोस् त। काम पनि छैन, भनेको सागर पनि छैन, उसले अहिलेसम्म एउटा काम पनि लानु सकेको छैन। हाम्रो चाहिँ भिसा सकिसकेको छ सबैजनाहरूको। 3 महिना पुगिसक्यो। हामीलाई जुन रुममा राखिरहेको थियो त्यो रुममा चाहिँ तिनीहरूले 10 दिनसम्म हामीले रासन पानी अनि पानी केही पनि दिएको छैन, केही पनि थिएन हाम्रो। त्यसपछि हाम्रो कन्ट्याक्ट चाहिँ जन प्रगतिशील मोर्चा मध्यपुरसँग कन्ट्याक्ट भइसकेपछि उहाँ सरहरू आएर हामीले चाहिँ रासन दिनुभएको थियो। अनि 1 हप्ताको रासन दिएर जानुभएको थियो। सबै कुरा ग्यास पानी सबै व्यवस्था गरेर जानुभएको थियो। त्यही दोस्रो दिन चाहिँ हामीलाई फेरि त्यही रुमबाट निकालियो बाहिर। तपाईलाई यहाँबाट कसरी, तपाईहरु सुन्नुस् न, तपाई यहाँबाट कसरी जानुभयो, के भनेर लगिएको थियो? त्यहाँबाट चाहिँ हामीलाई डाइरेक्ट कम्पनी हो, तपाईहरुले चाहिँ 4-5 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ, 4-5 दिन लगत्तै तपाई काममा जानुहुन्छ, भनेको स्यालेरी सबै पाउनुहुन्छ, कम्पनीको मान्छे आउँछ भनेर हामीलाई त्यहाँबाट पठाथ्यो। हजुर। अनि तिनीहरूले चाहिँ यहाँ भनेको चाहिँ केही पनि छैन।
तिनीहरूले भनेको यहाँ केही पनि भएन। हामीहरूको आज 42 दिन जति भइसक्यो, 42-50 दिन यस्तो भइसकेको छ। भिसा पनि 1 महिनाको मात्रै थियो, त्यो भिसा पनि सकिसक्यो हाम्रो। अहिले चाहिँ अब हामी अहिले चाहिँ एनआरएलले चाहिँ खाना बस्ने व्यवस्था सबै मिलाइदिएर हाम्रो पशुपति सरले त्यो सबै गरिदिनु भएको छ हैन। अब हाम्रो अब यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई यहाँबाट भीमराज राई र रविन्द्र राईले पठाउनु भयो भनेर भन्नुभएको छ। तपाईँहरूले उहाँहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ, तर तपाईँहरूलाई चाहिँ यहाँबाट त्यहाँ पुगिसकिसकेपछि कोही अरू नेपालीहरूले लिएर जाने या लाने उहाँहरूको एजेन्ट कोही थियो कि थिएन? त्यो नेपाली त्यो भन्ने मान्छे त्यो एयरपोर्टमा आएको थियो। उसले चाहिँ हाम्रो डलर जति सबै लगेर गइसकेपछि उसले भन्छ एकजना कम्पनीको मान्छे आउनुहुन्छ, कम्पनीको मान्छे लगेर जान्छौँ भनेर डलर लगेर गइसकेपछि 2 घन्टापछि पाकिस्तानी एजेन्ट आएको थियो। अनि उसले चाहिँ हामीलाई सबैलाई अनि लगेर रुममा राखिदियो। आज रेस्ट गर्नु, भोलिबाट काममा जाने हो भनेर हामीले रुममा राख्यो। अनि त्यसपछि त्यो चाहिँ कन्ट्याक्ट दिन भयो त्यो मान्छे पनि हामीलाई त्यहाँ राखिसकेपछि। हजुर, अनि अहिलेसम्म कन्ट्याक्टमा आएको छैन। अनि तपाईँहरूले भीमराज राई र रविन्द्र राईसँग कुराकानी गर्दा चाहिँ उहाँहरूले के भन्नुहुन्छ फोनमा? हजुर हजुर सर नमस्ते। हजुर नमस्ते, यहाँको नाम चाहिँ? मेरो नाम चाहिँ ज्योतिष विश्वकर्मा। हजुर हजुर, तपाईँहरूलाई अहिले चाहिँ त्यो सम्बन्धित मेन पावरको व्यक्तिहरूले चाहिँ के भनिरहेका छन् फोनमा? अहिले चाहिँ उहाँले हामीलाई विगत केही दिनदेखि काम दिलाइदिन्छु भनेर आशा मात्रै दिइराख्नु भएको छ। न काम दिनुभएको छ, न बस्न खानको व्यवस्था नै दिनुभएको थियो उहाँले है। अहिले पनि जनप्रगतिशील मध्यपूर्व मोर्चा संस्थाले नै अहिले हामीलाई एनआरएनको थ्रोबाट हामीलाई बस्न खानको व्यवस्था गरिदिनु भएको छ। हजुर, उहाँहरूले हाम्रो जुन मेन पावर हुनुहुन्छ उहाँहरूले हामीलाई केही पनि बस्न खान केही पनि व्यवस्था गर्नुभएको थिएन। हामी 8-10 दिन भोकै पनि बसेको छ। तपाईँहरूले कति पैसा तिरेर जानुभएको हो? हामीले त 170 देखि लिएर 250 सम्म तिरेका छौँ। फरक रकम तिरेका छौँ। फरक पैसा तिर्नु भएको छ। तपाईँहरू अहिले 27 जना हुनुहुन्छ, सँगै हुनुहुन्छ सबैजना? 170,000 देखि। हजुर, सबैजना 27 जना सँगै हुनुहुन्छ अहिले? अहिले सर हामी अहिले 27 जनामा अहिले हाम्रो बाँकी रुममा हुनुहुन्छ र हामी अहिले 8-10 जनासम्म सर अहिले। अब जे होस्, तपाईँहरू 27 जना नै दुबईमै हुनुहुन्छ, अहिले फरक ठाउँमा हुनुहुन्छ, त्यति मात्रै हो। सर नमस्कार। हजुर। हेलो सर नमस्कार। हजुर नमस्कार, भन्नुहोस् त। अब यी भाइहरूको त कुरा हजुरले सुन्नुभयो होइन सर? हजुर हजुर। अब छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई या त मेन पावरले छिटोभन्दा छिटो फर्काइएर उहाँहरूको क्षतिपूर्ति पाउनु पर्यो, न त उहाँहरूलाई उहाँहरूले भनेको अनुसार, मेन पावरले भनेको अनुसार जसरी डिमान्ड गरेर पठाउनु भएको थियो त्यो अनुसार काम दिलाउनु पर्यो। र हामीले पनि म एउटा एनआरएलको मतलब उपाध्यक्ष भएर हाम्रो अब यस्तो टिमहरू आइरहन्छ, हामी सधैँभरि चाहिँ मतलब उहाँहरूलाई हजुर पालेर राख्न सकिँदैन र मेन पावरले पैसा खाने र हामीले यहाँ पालेर राख्ने त्यस्तो गर्न सकिँदैन। अब यसो सुन्नुहोस् न, मलाई एउटा चाहिँ यति पशुपतिजी सबै मिलेर पशुपतिजी, यहाँहरूले अहिले जसरी उहाँहरूलाई राख्नु भएको छ, सेल्टर दिनुभएको छ, यो एउटा राम्रो काम हो, यहाँहरूले गरिरहनु भएको छ। तर अब उहाँहरूलाई फर्काउनका लागि चाहिँ यहाँहरूको तर्फबाट, एनआरएनको तर्फबाट केही प्रयासहरू भएका छन्? सर हामीले म एनआरएनको हो, एनआरएनबाट चाहिँ हामीले गर्न पर्ने पहलहरू सबै गरिरहेको छौँ र हाम्रो एनआरएनको के अरे उपाध्यक्ष पासाङ शेर्पाजीले चाहिँ मेन पावर छ
कुरा गरिरहनु भएको छ, फलो गरिरहनु भएको छ। छिटोभन्दा छिटो उहाँले चाहिँ काम दिलाइदिने या नेपाल फर्काइदिने भनेर मेन पावरहरूले भनिरहनु भएको छ। तर माथिबाट फेरि अरू केटाहरूलाई चाहिँ धम्की आउने रहेछ। हुन्छ, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कुराकानी गरिदिनु भयो। यस विषयमा फेरि हामी पछि फलोअप गर्नेछौँ। यति बेला हामीसँग वैदेशिक रोजगार व्यावसायिक सङ्घका कार्यवाहक अध्यक्ष कमल तामाङ पनि हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। कमलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्ते हजुर, यहाँ धन्यवाद। हजुर, अब यो पछिल्लो समय वैदेशिक रोजगारीका नाममा भन्दा पनि यो भिजिट भिसा भनेर युएई दुबई लक्षित गरेर लिएर जाने प्रवृत्ति पछिल्लो समय देखिएको छ र त्यहाँ नेपालीहरूलाई पुर्याइने क्रम पनि देखिएको छ। त्यसमा कतिपय स्वतन्त्र व्यक्ति पनि, कतिपय चाहिँ मेन पावर व्यवसायीहरू पनि जोडिएको देखिएको छ। यस विषयमा यहाँहरूले अहिलेसम्म पाएको जानकारी के हो र यस्ता गिरोहहरू कसरी सक्रिय भएको यहाँहरूले थाहा पाउनु भएको छ या के छ यहाँहरूलाई जानकारी? अनि यो विषयमा जानकारी छ, धन्यवाद यहाँको एकदम महत्त्वपूर्ण क्वेसनलाई। खास कुरो के हो भने नेपाल वैदेशिक व्यवसाय सङ्घले यो भिजिट भिसाका बारेमा विभिन्न निकायमा, श्रम समितिमा, श्रम मन्त्रालयमा, श्रम वैदेशिक रोजगार विभागमा, विभिन्न निकाय, यसमा जानकार राख्ने निकायमा, एमबिसीमा पनि, पर्सनली मैले एमबिसीमा पनि यी सबै कुरो अहिले हाल चाहिँ भिजिट भिसामा धेरै रकम बिचौलीहरूको चाहिँ जुन दलालहरूले चाहिँ दुबईमा लिएर जाने, दुबईमा लगेपछि काम नपाउने, बिचौली त्यहाँ लाखौँ युवा युवतीहरू म त फिल्ड भिजिटमै गएर आएको अवस्था छ होइन। र यहाँ अहिले केही चाहिँ एजेन्सीसँग जोडेको साथीले पनि गरिरहनु भएको भने समाचार पनि प्राप्त भएको छ। केही चाहिँ एजेन्सीभन्दा बाहिर ट्राभल एजेन्सी, गेस्ट हाउस, यी साथीहरूले एउटा मानव तस्करको रूपमा चाहिँ आज धेरै ठुलो सङ्ख्यामा भिजिट लिएर नेपाली दाजुभाइलाई अलपत्र पारेको अवस्था छ। यो कुरामा चाहिँ कमसेकम यो हाम्रो एयरपोर्ट यो चाहिँ तपाईँको अलिकति यो इमिग्रेसनसँग पनि जोडिने विषय हो। इमिग्रेसनको त्यहाँको साथीहरूले विभिन्न कारणले सेटिङमा गरेर सारा लाखौँ पराएको छ। यसको बारेमा हामीले प्रेस मिट पनि गऱ्यौँ। अस्ति तपाईँको चाहिँ यो रिपोर्टर्स क्लबमा यसको बारेमा हामीले जानकारी पनि विषय पनि उठाएको छ। तर यहाँ नभए यहाँबाट नभए दिल्लीबाट यो ठुलो गिरोहको सक्रियता छ। यसको मात्रै निगरानी गर्ने एउटा के हो भनेदेखि राज्यले युए सरकारसँग जति पनि भिजिट भिसाबाट जाने जो मान्छे इलिगल रूपमा गइरहेको छ, श्रम बिमा केही नगरिकन आजको दिनमा पनि ठुलो सङ्ख्यामा जाँदैछ। तपाईँको यो एयर अरेबिया, फ्लाइ दुबई, विभिन्न लाखौँ करोडौँको सेटिङमा यसमा बदमास जुन एयरपोर्टमा बसेको नेपाल सरकारको कर्मचारीको पनि छ, इमिग्रेसनको पनि छ, जो मान्छे त्यहाँ लेबर डेस्कको पनि छ, र यसमा केही मेन पावरको साथीहरू पनि जोडिएर आएको छ। जसलाई आधिकारिक प्रमाण सहित हामीलाई चाहिँ यो सूचना केही आयो भने यसलाई चाहिँ हामीले हाम्रो सदस्यबाट अब मैले कमलजी यहाँसँग कुराकानी गर्दै गर्दा केही समय अगाडि मात्रै हामीले एउटा रिपोर्ट पनि यहाँ प्रसारण गरेका थियौँ। विशेष गरी अहिले 27 जना नेपालीहरू दुबईमा अलपत्र परेको एउटा रिपोर्ट हामीले यहाँहरू बिच राख्यौँ र त्यहाँका नेपालीहरूसँग पनि हामीले कुराकानी पनि गऱ्यौँ प्रत्यक्ष रूपमा। त्यसै गरी फरेभर ह्युमन रिसोर्स सोल्युसन मेन पावर यो जुन टोखामा रहेको भनिएको छ, जसको सञ्चालक भीम राई भनेर भनिएको छ, उहाँले फोनमा गर्नुभएको कुराकानी म कङ्ग्रेसको केन्द्रीय सदस्य हो, ल गर्छस् भने के गर्न सक्छस् गर भनेर धम्की दिएका अडियोहरू पनि। मान्छे पक्कै यो एजेन्सी थ्रोबाट भिजिट भिसामा कुनै पनि मेन पावर एजेन्सीलाई जसले 2 करोड धौडी राखेर नेपाल सरकारबाट लाइसेन्स लिएको छ त्यसले कुनै पनि हालतमा भिजिट भिसामा पठाउन पाइँदैन। यदि भिजिट भिसामा पठाउने भने त्यो ह्युमन ट्राफिकिङ गलत इलिगल वे हो। त्यसलाई अधिकारै छैन उसले मागपत्र ल्याएर पूर्व स्वीकृति अन्तर्वार्ता मार्फत भन्न कहीँ पठाउने कसैले अधिकार पनि छैन, कानुन पनि छैन। जसले पठाएको छ त्यो तुरुन्तै नेपाल सरकारको वैदेशिक विभागलाई थाहा पाउनुहोस्, त्यसलाई कानुनी कठघारामा ल्याओस्। उसको 3 पुस्ते कुनै पनि अब आउने वैदेशिक रोजगार सिलसिलामा काम गर्न नपाइने किसिमले कारवाही होस् भन्ने म जोरदार साथ वैदेशिक व्यवसाय सङ्घको कार्यवाहक अध्यक्ष हैसियतले यो माग पनि राख्दछु। र आजकै दिनमा नेपाल सरकारको योसँग चाहिँ विभिन्न निकायको जोड्ने सरकारी तथा गैर सरकारी यतिखेर म यहाँसँग कुराकानी गर्दै गर्दा हामीसँग विदेशमा जो अलपत्र पर्नुभएका नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि बाटो खोजिरहनु भएको छ नेपाल फर्किनका लागि। उहाँहरूको भिजिट भिसाको म्याद सकिसकेको छ। यसका अब प्रोसेसहरू के हुन सक्छन् उहाँहरूलाई तपाईँले भनिदिने कुराहरू केही हुन्छ? अब उहाँलाई भिजिट भिसा सक्यो भने उहाँहरू अब भिजिट भिसा छ भने उहाँहरू अहिलेसम्म लिगल रूपमा आउनु पाउनुहुन्छ। यदि भिजिट भिसाको इलिगल छ भने त्यहाँ सर्टेन केही पेनल्टी तिरेर उहाँहरू आउनु सक्नुहुन्छ। यदि उहाँलाई आउने त्यस्तो अप्ठ्यारो छ भने अबुधाबीमा जाने एमबिसीको सराहना लिने, एमबिसीको कुनै माध्यमबाट चाहिँ अथवा ट्राभल डोक्युमेन्ट अथवा काहीँ एस्किल्सको पाटोबाट हुने आउने माध्यम सजिलो छ। दुबईबाट आउनलाई त्यति ठुलो
ठुलो अवस्था छैन। दुबईबाट आउनलाई सजिलै आउन सकिन्छ किनभने त्यहाँको गभर्मेन्टले इमिग्रेसनले नेपालीहरूलाई अथवा नेपाली कामदारलाई उहाँले अलिकति सहायता सहयोग गर्ने भावना पनि छ। त्यसैले जो भिजिटमा भिसामा छ 2 दिन 3 दिन 1 हप्ता बाँकी छ त्यहाँ काम पाएको छैन उहाँले छिट्टै टिकट बनाएर नेपाल फर्केर यहाँ प्रेस मिट गरेर कुन एजेन्सीबाट पठाएको छ कुन ट्राभलबाट गएको छ को मान्छेबाट सेटिङ छ यसको चाहिँ पराकाष्ठ गरेर आयो भने ती मान्छेलाई कानुनी कठघरामा ल्याउनका लागि नेपाल वैदेशिक व्यवसाय सङ्घ यता शीघ्र अगाडि बढ्नेछ उहाँलाई सहयोग पनि हामीले गर्नेछौँ। अब यो हामी यहाँसँग अन्तिममा छौँ। यहाँले विशेष गरी अहिले जुन किसिमका कुराहरू भन्नुभयो र वैदेशिक रोजगार व्यवसायीहरूको नाममा व्यवसाय मेरो कार्यालयको नामबाट जुन किसिमको बदनाम गराउने प्रयास गरेको छ यसप्रति यहाँहरू सचेत त हुँदै हुनुहुन्छ नै। अब उहाँहरूलाई फर्काउनका लागि उहाँहरू फर्किनका लागि आफ्नै प्रोसेसबाट फर्किनुपर्ने अवस्था त रह्यो तर ठुलो सङ्ख्यामा अहिले पनि भिजिट भिसामा दुबई जानेहरूको सङ्ख्या त्यति नै मात्रामा देखिएको छ। यसतर्फ मैले अलिकति यहाँलाई जानकारी गराइदिनका लागि जो व्यक्तिहरू जान खोजिरहनु भएको छ उहाँहरू भिजिट भिसाको नाममा काम गर्न जान खोज्दै हुनुहुन्छ भने नजानुहोस् भन्नका लागि पनि यो आशय हो। यति बेला दुबईबाट कामको माग भएको छ कि छैन अवस्था कस्तो हो यो विषयमा अलिकति जानकारी गराइदिनुस् न। अहिले दुबईको पछिल्लो पाखामा दुबईबाट धेरै नेपालीहरूको कामदारको माग भएर आइरहेको अवस्था छ। साथीहरू लिगल डकुमेन्टबाट श्रम बिमा गरेर नेपालकै बाटोबाट उडिरहेको अवस्था पनि छ। तर यहाँ चाहिँ बिचको दलालहरूले 3 दिनमै उडाइदिन्छु 2 दिनमै उडाइदिन्छु वा काम रेडी छ धेरै स्यालेरीको प्रलोभन देखाउने यी कारणले गर्दाखेरि यो इलिगल ह्युमन ट्राफिकिङबाट गइरहेछ। सम्पूर्ण अहिले पनि तपाईँ कहीँबाट भिजिट भिसामा जाँदै हुनुहुन्छ भने तपाईँ फसेको अवस्था हो। तपाईँको त्यहाँ ठुलो रकम फसिन्छ त्यहाँ गएर तपाईँ काम पाउन सबैलाई म यो अनुरोध गर्न चाहन्छु प्लिज तपाईँ यदि दुबई जानु चाहनुहुन्छ भने यहाँ विभिन्न एजेन्सीहरूले लिगल रूपमा मागपत्र ल्याएर पठाउने जुन एउटा उहाँहरूसँग ठुलो प्रोजेक्ट छ तपाईँहरू विभिन्न मेन पावरमा जानुहोस् बुझ्नुहोस् श्रम बिमा गरेर सारा कुरो लिगल डकुमेन्टबाट तपाईँ दुबई जानुहोस् दुबईमा तपाईँको भविष्य छ। तर बिचको दलालहरूबाट कोही एजेन्सीले ठक्कर रूपमा तपाईँलाई भिजिट भिसामा पठाउने यस्तो खालको आश्वासन दिनेछ भने पटक्कै नजानुहोस्। त्यस्तो मान्छेको हामीलाई सूचना नम्बर सहित गऱ्यो भने यसलाई कानुनी कठघरामा उभाउन लागि नेपाल वैदेशिक व्यवसाय जतिखेर लाग्ने यहाँलाई म प्रतिबद्ध गर्न चाहन्छु। हस् धन्यवाद यो जानकारीका लागि। हामीसँग हुनुहुन्थ्यो वैदेशिक रोजगार व्यवसायिक सङ्घका कार्यवाहक अध्यक्ष कमल तामाङ हुनुहुन्थ्यो र हामीले विशेष गरी यो पछिल्लो समय वैदेशिक रोजगारका नाममा भिजिट भिसामा यहाँबाट लिएर जाने र त्यहाँ अलपत्र पार्ने गिरोहहरू सक्रिय छन् र अहिले हामीले केही समय अगाडि मात्रै 27 जना नेपालीहरू अलपत्र परेको रिपोर्ट यहाँहरू बिचमा राख्यौँ र हामीले यो बिचमा कुराकानी गर्दै गर्दा फरेभर ह्युमन रिसोर्स सोल्युसन नामक मेन पावर कम्पनीका सञ्चालक भीम राईसँग त्यसै गरी प्रतिनिधि रविन्द्र राईसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ तर उहाँहरूको त्यहाँका काम गर्ने स्टाफहरूले फोन उठाउनु भयो र कुराकानी गर्न चाहनु भएन उहाँहरूले फोन काटिदिनु भयो र यसको अर्थ पनि र उहाँहरूले जुन फोनमा अडियो जुन यहाँहरू बिच हामीले राख्यौँ म कङ्ग्रेसको केन्द्रीय सदस्य हो उहाँले आफ्नो कुनै पार्टीको नाम बेच्नु भएको छ उहाँहरू नहुन पनि सक्नुहुन्छ तर उहाँले भन्दा यसै भन्नुभएको छ म कङ्ग्रेसको केन्द्रीय सदस्य हो त्यसकारणले सक्छस् भने जे गर्न सक्छस् गर भनेर उहाँले धम्की दिनुभएको छ। त्यति मात्र होइन अर्का के अरे प्रतिनिधि रविन्द्र राईले त म पुलिसलाई त्यसै गरी नेताहरूलाई गुन्डाहरूलाई पैसा खुवाएर पनि यो विषय म पार लगाउँछु तर तिमीहरूलाई म 1 रिदाम पनि दिन्न भनेर उहाँले दिराम पनि दिन्नम भनेर उहाँले भन्नुभएको छ। यो अडियो हामीले राखिसकेका छौँ र उहाँसँग हामीले यस विषयमा बुझ्ने प्रयास पनि उहाँहरूसँग गरेका हौँ तर उहाँहरूले सम्पर्क गर्न सक्नुभएको छैन। उहाँहरूले सम्पर्क गर्न सक्नु भएन भन्दा पनि उहाँहरूले फोन उठाउनु भएन कुराकानी गर्न चाहनु भएन फोन उठाउनेले उठाउनु भयो तर बोल्न चाहनु भएन। अब यति बेला भने हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। यो पाहान समुदायको एउटा रिपोर्ट छ। झापामा पुर्खौँदेखि बसोबास गर्दै आएका पाहान समुदाय राज्यबाट उपेक्षित भएका छन्। आफ्नै भाषा संस्कृति र छुट्टै रहनसहन भएको पाहान समुदाय आदिवासी समुदायको सूचीमा समेत समेटिएका छन्। लोपोन्मुख आदिवासी समुदाय भए पनि सो सूचीमा नपरेकोमा पाहान समुदाय निराश छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाउनु भएको यो रिपोर्ट हेरौँ।
आफ्नै भाषा, संस्कृति र छुट्टै रहन सहन समेत भएका पाहान समुदाय झापाको मेचीनगर, भद्रपुर, बारादर्शी, हल्दीबारी लगायतका क्षेत्रमा बसोबास गर्दै आएका छन्। मेचीनगर 15 स्थित ज्यामिरगढीमा सो समुदायका 95 घर परिवार बसोबास गर्दै आएका छन्। पूरा नेपालमा जम्मा 3 देखि 400 संख्याको हाराहारीमा मात्र रहेको पाहान जाति सरकारी सूचीकरणमा नपर्दा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका छन्। सम्बन्धित निकायलाई बारम्बार जानकारी गराउँदा समेत लोपोन्मुख जातिमा सूचीकृत नगरिदा आफूहरू मार्कामा परेको उनीहरूको गुनासो छ। आजसम्म सरकारले हामीलाई दिने सुविधा केही पाएको छैनौँ। अनि अब जस्तो हाम्रो सूचीकृत हामी पाहान जाति भनेको तल स्तरमा छौँ, अहिलेसम्म हाम्रो पाहान जातिको सूचीकृत भएको छैन। सम्बन्धित निकायले व्यवस्था गर्दा आफूहरू सरकारी सूचीकरणमा छुटेको पाहान समुदायका ज्येष्ठ नागरिक प्रेमलाल पाहान बताउँछन्। उनीहरूले यस विषयमा धेरै पटक सरकारसँग माग गरे पनि सुनवाई नभएको भन्दै आक्रोश पोखेका छन्। अहिलेसम्म हामीहरू सरकारले जाति समुदायमा उठाएकै छैन। अर्काको खेतीपाती तथा चिया मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका यहाँका पाहान समुदायको आर्थिक अवस्था कमजोर रहेको छ। सरकारले 100 भन्दा बढी जात जातिलाई जातीय पहिचान दिए पनि पाहान समुदायको पहिचान स्थापित हुन सकेको छैन। रोजगारीका लागि फारम भर्न जाँदा पनि आफ्नो जात खुलाउनु पर्ने भएकाले कतिपयले आफूलाई सन्थाल तथा कतिपयले अन्य उल्लेख गर्नाले पनि पाहान समुदायको जातीय पहिचान समेत गुम्ने खतरा बढेको छ। लोपोन्मुख आदिवासी समुदाय भएर पनि आफूहरू सूचीमा नपरेकै कारण सरकारी सुविधाबाट वञ्चित हुनु परेकोमा उनीहरू असन्तुष्ट बनेका छन्। यो सरकारले केही यसमा समक्ष दिएको छैन र धेरै नै पछि परेको छ। पाहान जातिहरूको उत्थानको लागि यो सूचीकृत भइदिएको भए अलिक पाहान जातिलाई राहत मिल्ने थियो कि भन्ने आशामा हामी धेरै वर्ष कुरिसक्यौँ। तर स्थानीय निकाय भने पाहान समुदायको पहिचानको लागि काम गर्न लागि परेको बताइरहेको छ। म सम्बन्ध सबै पक्ष सबै निकायहरूलाई चाहिँ हार्दिकसँग आग्रह के गर्न चाहन्छु भने यो एकदम पिछडेको जात हो र अल्पसङ्ख्यक यो जातको रूपमा यो रहेको छ र यसलाई छिट्टै राज्यले सूचीकृत गरेर यसलाई चाहिँ सम्बोधन गर्न सकेको खण्डमा चाहिँ हाम्रो यो विलय हुँदै गरेको पाहान समुदायलाई उत्थान गर्न सकिने अवस्था रहन्छ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। पुस्तौँदेखि नेपालमा बस्दै आएका यी र यस्ता लोपोन्मुख समुदायको संरक्षण गर्ने दायित्व राज्यको हो। तर सम्बन्धित निकायले यी समुदायको माग व्यवस्था गर्दा लोपोन्मुख समुदाय थप सङ्कटमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। झापामा पुर्खौँदेखि बसोबास गर्दै आएका पाहान समुदाय राज्यबाट उपेक्षित बन्दै आएको र आफ्नै भाषा, संस्कृति र छुट्टै रहनसहन भएको पाहान समुदाय आदिवासी समुदायको सूचीमा समेत नसमेटिएको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि आदिवासी पाहान विकास समिति झापा नेपालका अध्यक्ष कुमेत पाहान हुनुहुन्छ हामीसँग। उहाँसँग हामी कुराकानी गर्छौँ। कुमेतजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार हजुर। विशेष गरी यो झापा क्षेत्रमा यहाँहरू रहनु भएको छ, बस्नु भएको छ, करिब 100 घर परिवार त्यही बिचमा रहनु भएको छ। तपाईँहरूको अहिले कति सङ्ख्यामा, ठ्याक्कै भन्नुहोस् तपाईँलाई कति सङ्ख्यामा हुनुहुन्छ? तपाईँहरू झापामा हुनुहुन्छ, त्यो बाहेक अन्य क्षेत्रमा पनि हुनुहुन्छ कि झापामा मात्रै हो तपाईँहरूको यो जाति? हाम्रो झापामा मात्रै पाहान समुदायहरू पाइन्छन्। झापाको बढी मात्रामा हाम्रो मेचीनगर वडा नम्बर 15 मा चाहिँ धेर बसोबास छ। अरूतिरको खेती तथ्याङ्क चाहिँ थाहा भएन। अरूतिर त मैले बुझ्दा चाहिँ अहिलेसम्म झापाको ज्यामिरगढी वडा नम्बर मेचीनगर 15 मा मात्रै हाराहारी 100 घर जति मात्रै छ। तपाईँहरू लोपोन्मुख आदिवासी समुदाय भएर पनि आफूहरू सूचीमा नअटेको नपरेको भनेर यहाँहरूलाई चिन्ता छ। यो पर्नु स्वाभाविक पनि हो। यहाँहरूले योभन्दा अगाडि चाहिँ पहल गर्नु भएन? यहाँहरूले यो विषयमा जानकारी गराउनु भएन सम्बन्धित निकायहरूलाई? होइन, हामी 2007 साल 12 गते हजुर
12 गते स्थानीय विकास मन्त्रालयमा पनि गएर त्यहाँसम्म पुगेर पनि हामीले पहलहरू गरेका छौँ। तर अहिलेसम्म हाम्रो कोही स्वीकृतिको केही सुन्नु लागेन र हामी त साह्रै पीडित पनि छौँ। थोरै मात्र गरेको यो समुदायलाई अहिलेसम्म स्वीकृति सरकारले गरेर हामी दुईपल्ट एकपल्ट 70 सालमा 12 गते र दोस्रो पटक 63 सालमा पनि हामी सिंहदरबारसम्म पुगेर दोस्रो गदगद गाउँदा पनि अहिलेसम्म हाम्रो स्वीकृति भएन। किन हो अब मन्त्रालयमा जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो होइन तपाईँहरू राष्ट्रिय आदिवासी राष्ट्रिय प्रतिष्ठानमा जानुहोस् उहाँहरूसम्म पनि गयौँ। उहाँहरूले चाहिँ भन्नुभयो होइन हामी पछि आउँछौँ एकपल्ट तपाईँहरूको। अब अहिले तपाईहरूको मुख्य समस्या तपाईहरूलाई अहिले सूचीमा सूचीकृत नहुँदाको एउटा समस्या त छँदैछ, राज्यबाट पाउने सेवा सुविधाका कुराहरू रहन्थे होला। त्यो बाहेक यो समुदायको मुख्य समस्या के हो अहिले? मुख्य समस्या भनेको अहिले सबभन्दा पिछडिएको वर्ग पनि हो र हामी थोरै अल्पसङ्ख्यामा रहेको अब लोप हुँदै गएको हाम्रो जनजाति अलिक स्वीकृत हुँदाखेरि अलिकति केही राहत पनि हुन्थ्यो कि सरकारबाट भन्ने सोच र शिक्षा क्षेत्रमा पनि हाम्रो साह्रै कमजोरी छ। सरकारले चाहिँ पनि हेर्नु पर्यो भन्ने हाम्रो धारणा हो। यति बेला हामीसँग मेची नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पनि हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। हामीले भर्खरै मात्रै विशेष गरी यो पाहान समुदाय झापाको मेची नगरमा रहेका यो समुदाय करिब 100 घर मात्रै रहेको र उनीहरू लोप उन्मुख समुदायको रूपमा पनि रहेको भनेर एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। हुन त यस सम्बन्धमा हामीले मेयरज्यूसँग पनि कुराकानी गर्न खोजेका थियौँ, उहाँको फोन सम्पर्क हुन सकेन। मैले यहाँसँग जानकारी गराएँ। यो विषयमा यहाँलाई कतिको जानकारी छ अनि ती समुदाय लक्षित नगरपालिकाले के कस्ता कार्यक्रमहरू गरेको छ, जानकारी गराइदिनुहोस् न। अनि उहाँहरूकै लक्षित भनेर उहाँहरूलाई तोकेर गराएको छैन, तर हामीले लक्षित कार्यक्रमहरू राखेका छौँ। त्यसमा चाहिँ जीवनस्तर उकास्ने किसिमको आर्थिक गतिविधि बढाउने किसिमका कार्यक्रमहरू हामीसँग छन्। उहाँहरूलाई हामीले अब थोरै समूह हुनुहुन्छ, यहाँ थोरै सङ्ख्या छ, धेरै हाम्रो लगभग 100 को हिसाब पनि छैन होला। त्यसले गर्दाखेरि त्यति साह्रो उहाँहरूकै लागि भनेर भिन्दै कार्यक्रमै छुट्याएको छैन, तर चाहिँ लक्षित कार्यक्रमबाट नै उहाँहरूको चाहिँ जीवनस्तर उकास्ने किसिमको हाम्रो कार्यक्रमहरू छन्। 30टा कार्यक्रमहरू उहाँहरूबाट गराएर उहाँहरूको जीवनस्तर आर्थिक गतिविधि अगाडि बढाउने कार्यक्रम नगरपालिकाले राखेको छ। अब लोप उन्मुख आदिवासी समुदाय भए पनि यो अहिलेसम्म सूचीकृत हुन सकेको छैन, सूचीमा परेका छैनन्। यसका लागि चाहिँ यहाँहरूको तर्फबाट भएका प्रयासहरू के छन् कि अहिलेसम्म के छ? होइन, अब नगर सभाले त हाम्रो सबैभन्दा लोप उन्मुख मध्येको नेपालको मेची नगरमा मात्र पाइने किसान जातको चाहिँ समुदाय हो भनेर लेखेर पठाएको छ नगरपालिकाले। हजुर हजुर। अब त्यो सूचीकृत गर्ने कुरा त नेपाल सरकारले गराउने हो त्यो, होइन माथि आयोगमै जानुपर्छ होला। यो त हामीले लेखेर चाहिँ हाम्रो यो समुदाय हामीसँग छ भनेर हामी लेखेकै छौँ। अब यसका लागि गर्नुपर्ने प्रयासहरू अरू के हुन सक्छन् उहाँहरूका लागि? उहाँहरूको पहिलो कुरा त डाटा हो। हजुर, डाटा दिनुपर्छ। उहाँहरूको चाहिँ सकिन्छ भने एकीकृत बस्ती विकास गर्नुपर्छ। कमजोर स्थिति छ भने, राम्रो स्थिति छ भने उहाँहरूलाई बचाएर राख्नु पर्यो। उहाँहरूलाई चाहिँ जुन उहाँहरूको आबादी छ उहाँहरूलाई संरक्षित पनि गर्नुपर्छ, लोप हुन दिनु हुँदैन। किनभने नेपालमा मेची नगरमा मात्रै उहाँहरूको बसोबास छ, किसान जाति भन्ने। त्यस हिसाबले गर्दाखेरि यो चाहिँ नेपालकै सम्पत्तिको रूपमा चाहिँ रहन्छ
र उहाँहरूलाई सूचीकृत पनि गर्नुपर्छ र उहाँहरूलाई लोप हुन नदिनको लागि विभिन्न किसिमका क्रियाकलापहरू आर्थिक गतिविधि उहाँहरूलाई समेटेर लिएर जानुपर्छ। अहिलेसम्म उहाँहरूको आर्थिक अवस्था सामाजिक अवस्था चाहिँ कस्तो हो र नगरपालिकाले उहाँहरूलाई हामीले गर्न त गरेका छौँ भनेर यहाँहरूले भन्नुभयो प्राथमिकता धेरै कमजोर स्थिति चाहिँ होइन, सामान्य नै हो होइन, सामान्य स्थिति नै छ, धेरै कमजोर स्थिति छैन। कमजोर स्थिति भएकाहरूलाई त नगरपालिकाले त्यसैले पनि हेर्छ। पक्कै पनि लोपोन्मुख भएको हुनाले उहाँहरूलाई नगरपालिकाले एउटा सम्पत्तिको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ र उहाँहरूलाई गर्नुपर्छ, गर्ने अवस्थामा नगरपालिका छ अहिले पनि। हजुर, हुन्छ। यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग मेची नगरपालिकाका प्रशासकीय प्रमुख हुनुहुन्थ्यो। हुन त हामीले मेयरसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँसँग यो सम्भव हुन सकेन। कार्यक्रम कल 24 मा तपाईका समस्या गुनासोहरूलाई हामी कार्यक्रममा राख्ने गर्छौँ र मेयर साहबले नै कुराकानी गर्नका लागि उहाँलाई जिम्मा दिनुभएको भनेर यहाँ जानकारी गराउँदै हुनुहुन्छ र हामीले सोही अनुरूप प्रमुख प्रशासकीय अधिकृतसँग कुराकानी गरेका हौँ र कार्यक्रम कल 24 मा हामीले तपाईकै गुनासो समस्याहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 1 24 24 र एनसेल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 01 1037। यो तीनवटा नम्बर रहेको छ। तपाईलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम प्रयोग गर्न सक्नुहुनेछ र हामीलाई आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। यी नम्बरहरूमा तपाईले कार्यक्रम अवधिमा मात्रै होइन, कार्यक्रम अवधि बाहेक अन्य समयमा पनि आफ्ना समस्या गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्या गुनासोहरूमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी कार्यक्रम कल 24 मा गर्छौँ। आज हामीले विशेष गरी दुईवटा विषयलाई कार्यक्रममा उठान गऱ्यौँ। पहिलो, वैदेशिक रोजगारीका नाममा ठगी, नेपालीलाई अलपत्र पार्ने काम भएको छ, यो विषय हामीले यहाँहरू बिच राख्यौँ भनेदेखि अर्को विषय यो पाहान समुदायको विषयमा जुन अल्पसङ्ख्यक भए पनि अहिलेसम्म उनीहरूलाई सूचीकृत नगरिएको भन्ने प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।